नहीं करे 15 साल में क्या किया, तीन तीन एमपी दिया राज्य ने, क्या कुछ किया नहीं किया, तो स्टॉप इट, दिस इज द राइट टाइम, नो दिखा दिया है सब, आंख खुला दिया है अपना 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 स्टेट को भी, कुछ नहीं किया अपना आदमी वहां पर मणिपुर में, हम लोग का जैसे है वो लोग को कुछ नहीं कहा, नंगे नंगे लड़की लोग को मर्डर किया, क्या किया जबकि गवर्नमेंट भी नहीं, हाँ जबकि गवर्नमेंट कुछ नहीं किया, वो लोग कर सकता है, तो दैट इज ऑल थिंग एंड प्रोटेस्टिंग अगेंस्ट बीजेपी सरकार, बट फिर भी हम लोग आदमी लोग को बोल रहा था, हम लोग यहाँ का देश का जनता को बोल रहा है कि ये आंख खुलने के दिन है, अभी खुला रोको, देखो मणिपुर में कुछ नहीं किया, तीन महीना हो गया वहां पर, अभी भी जला रहा है, प्राइम मिनिस्टर चुप है, एक शब्द भी नहीं बोला है, हाँ तो दिस इज द राइट मोमेंट टू ओपन योर आइज एंड वोट सेंसिबली फॉर आवर प्लेस. Thank you very much. Bravo, Karanji. Justice for Manipur ko lagi. 3 months of unrest bhayo. Hamro Modi sarkar lai yo bhayo. Wale aafno citizen harulai, aafno Indian citizen harulai concern dekhana khojhe. Bato economy khali paraera chu. Wale well being of citizen harulai aajko dinma अब्रडमा कति बिजनेस गर्ने के गर्ने त्यो खालको हुँदैन, वेलबिङ मणिपुर पनि एउटा स्टेट र एउटा अनरेस्ट भयो, डिसरिस्पेक्ट टु वुमेन, त्यहाँनिर डिसरिस्पेक्ट भएको छ, त्यहाँनिर खुलेआम केटीलाई किडन्याप गरिकन मर्डर भएको छ, त्यहाँनिर हाम्रो इन्डियाको यो चाहिँ हामीले यहाँनिर बिजेपी भ्रष्टाचार खाने के गर्नु, बिजेपीले हाम्रो 15 सालमा के गरेको छ, 15 सालमा त म त हामी त सब कसले चाहिँ सपोर्ट गर्दैन, सबै उसको मान्छेले एमपी उठाएको हो त 15 साल पछि के चाहिँ गर्यो भाइ, म त के गरेको जस्तो लागेन, एउटा के डेभलपमेन्ट गर्यो, हाम्रो सिएमले अनरेबल ममता ब्यानर्जीले बोर्ड दियो डेभलपमेन्ट गर्यो, पहिलाको गभर्मेन्टले के गरेको थियो, सिपिएमले केही गरेको थिएन, एटलिस्ट यहाँनिर ल एन्ड अर्डर सुधार्यो, पहिला के हुन्थ्यो कस्तो हुन्थ्यो, भाइलेन्स पुरा भाइलेन्स हुन्थ्यो त, अहिले त केही भाइलेन्सहरू केही गर्छु, 17 अहिलेसम्म कसको के छ, कसको क्षमता छ झगडा गर्ने मर्डर गर्ने, सुधार्यो त, डेभलपमेन्ट त स्लोलीको हुन्छ त, एकैचोटि वात्तै बिल्डिङ र स्काइस्क्रेपरहरू बनेर हुन्छ त्यसरी हुँदैन, अन्त प्रोसेसमा 750 करोड दिएको यहाँनिर सबै कम्युनिटीको मान्छेहरूलाई, खै आज कसले करप्सन गर्यो, त्यही कारण हामी चाहिँ आगे बढेको छ, यहाँनिर टिएमसी म स्टेट सेक्रेटरी रवि अरोरा मलाई उहाँले दिनुभएको यहाँनिर जग्गा, अन्त आज हामी फुल प्लेजिङ निस्केको, अन्त यिनीहरू 2013 गर्दैछ तृणमूल, अरे कसको लागि लोयल भएर बसिरहेको छ, अन्त त्यो बिजेपी इलेक्सन गरोस् नगरोस् योपालि हार्छ बिजेपी, योपालि एमपी हार्छ, खै म त एमपीले पनि राजु विष्टले पनि के गरेको जस्तो त लागेन, यता त लास्टमा आएर भोट नआटेको मान्छेलाई दबाई दिएर हुन्छ, म त त्यस्तो चाहिँ चल्दैन, उहाँलाई हामीले सकाएको इलेक्सनमा उठाएको तर के चाहिँ गर्यो, त्यही कारण तपाईँहरूले यहाँनिर सपोर्ट गर्नु अगाडि चाहिँ सोच्नुहोस् के गर्ने के हो, हामी त्यहाँनिर मुख काली चलाएर चाहिँ हुँदैन, किनभने हामी चाहिँ यहाँनिर हिल्सको पहाडको यो जब मुद्दा आउँछ यो सबै सिरियसै हुन्छ यो मामलामा, तर आजको दिनमा यहाँनिर लु छ अरे एउटा माग छ अरे लु पिसिएस भन्छ लु छ अरे यता हामी यहाँ छ, यो बिचको अन्तरालमा त गर्नु त पऱ्यो नि त कुछ त, अघि त्यहाँनिर खालि फर्केर भोकले भोके बसेर कसले सपोर्ट गर्दैन भन्ने आफ्नो एउटा सेन्टिमेन्ट हो नि, तर आजको दिनमा चाहिँ त्यो टिपिएसको लागि खुलेर चाहिँ भोके यहाँको क्षमता डेभलपमेन्ट केही छैन भन्नु, अरे गर्नु छ सिएमले टिपिएस त बिजेपीले पो दिन्छ त स्टेटले कहाँ दिन्छ, अन्त आजको दिनमा हाम्रो सिएमलाई मुख छाडेर यहाँनिर गाली दिएर हुन्छ बिजेपीले,
केही हुँदैन त्यही कारण तपाईँहरूले चाहिँ यो पालि चाहिँ म बिजेपीलाई भन्दैछु हार्छ 24 इलेक्सन यहाँनिर 15 भइसक्यो आम्मामा भरा गरेको कुनको नेता आउँछ कहिले भिजिट पनि गरेको छैन बाटो पनि चिन्दैन बुझ्यो दार्जिलिङको उकालो ओह्रालो उनीहरूले त्यही कारण ठिकै छ अब योपालि हेरौँला हामीले स्लोली गर्दैछ हामी त फुल फ्लेजेड निस्केको कोसँग पनि हामीलाई केही डर पनि लाग्दैन हामी त फुल फ्लेजेड तृणमूल गर्दैछ देखाइज होला के के हुन्छ किसिम करोगे